किनकि यो क्यान्सरको मेन उपचार भनेको उसको आत्मा बल हो कि आत्मा बल एकदम बलियो हुनुपर्छ कि म निको हुन्छु म राम्रो हुन्छु भने उनीहरूमा भयो भने नि रोग जसरी पनि पचाउन सक्छ कि जस्तो अब मैले उहाँलाई काउन्सिलिङ गरेँ हो तपाईँको रोग तपाईँको स्टेजमा पुगेछ तपाईँलाई निको हुँदैन उपचार गरिनु नगरिनु भनेपछि त्यो मान्छे त्यहीको डिप्रेसनमा जान्छ उपचारै गर्यो भने यसै मर्ने त्यसै मर्ने किन खर्च गरेर मर्ने भन्छन् कि मैले यो हेल्प गर्नु खोजेको चाहिँ नि म यहाँ जाइ खानामा त मेरो दुई महिनाको बाटो थिएँ कि दुई महिनाको बाटो थिएँ अनि म त्यतिखेर के वार्डमा थिएँ अनि तराईको एकजना बुढी आमा हुनुहुन्थ्यो उसको दुइटै छोराले क्यान्सर कि एउटालाई राइटको आँखा एउटालाई लेफ्टको आँखा दुइटा छोरा ड्राई लगाएर थियो बिचमा बस्थ्यो दुइटाले केमो चलाउँथ्यो कि जुम लिएको थियो ट्विन्स थियो अनि उपचार गरेँ गरेँ गऱ्यो सातवटा केमोसम्म गऱ्यो आठवटा केमोको पालीमा दुइटै बच्चा भयो कि एकचोटि दुइटै बच्चा स्टार भयो है त्यो बुढी आमालाई कसैले केही गरेन कि मैले माथि प्रेसिडेन्टमा गएर नि भने उसलाई फर्किनुसम्म चाहिँ उसलाई पैसा छैन होइन घर फर्किनुसम्म चाहिँ पैसा छैन अलिकति केही त हेरिदिनु तपाईँहरूले 42,000 रुपियाँ उठेको छ हामीले के गर्ने भनेर प्रशासनमा त्यतिखेर पनि मैले यहाँ साथीभाइसँग पैसा उठाएर हामीले त्यो आमाको पैसा तिरेर अनि त्यो आमाले घर पठाएको थियौँ कि बेला लास्ट त्यतिसम्म के फेरि क्यान्सर लगाएपछि कोही पनि आफ्नो नहुने कसैले पनि हेल्प गर्न नहुँदैन दिनुपर्छ भनेर नहुने रहेछ